बादलले लुकाएको सपना। देखेको थिए सपना जुन बादलले लुकायो। परिश्रमले पोख्दै थियो पसिना जुन लुकेको मर्मको चोटले सुकायो। झरीले भनेको शब्द मनले लेख्न मान्दैन। बादलले लुकाएको सपना आँखाले देख्न मान्दैन। बादलले लुकाएको सपना बर्खायाममा थोपाले बगाउँछ त वसन्तमा देख्न गाह्रो मान्छ। आशाले देखाएको इच्छा भए पनि कर्तव्यको किरण अगाडि लेख्न साह्रो मान्छ। मरेको सपना त जिउँदो गर्न सकिन्छ भने हार मानेको इच्छाको जन्म कसो नहोला र। नदेखेको कुरा त आफ्नो बनाउन सकिन्छ भने देखिएको शब्दको मर्म कसो नबुझिएला र। समुद्रको छेउमा भएर हिमालको रमाइलो लिन सकिँदैन। आफ्नो सपना अरूले पुरा गर्छु भने पनि आँखाको आँसु अगाडि दिन सकिँदैन। हाम्रो कर्तव्य र सपना भनेको बगैँचामा भएको फुल र पात जस्तै हो। जसले फुल सँगसँगै पातलाई हेर्न सक्छ उसले भविष्यमा कर्तव्य र सपनालाई एकसाथ हेर्न सक्छ। बादलले लुकाएको सपना झरीले हामीमाझ पक्का ल्याउँछ। मात्र कर्तव्यको किरण र परिश्रमको पसिना हुनुपर्छ। बादलले लुकाएको सपना झरीले हामीमाझ पक्का ल्याउँछ। मात्र कर्तव्यको किरण र परिश्रमको पसिना हुनुपर्छ।